नमस्कार, मेरो नाउँ प्रकाश कुमार शर्मा। ससुर वाचनको कथा श्रृङ्खलाको 5औं संस्करणमा प्रस्तुत गर्दछु म रूपमती कथाको दोस्रो तथा अन्तिम भाग। यस कथाको पहिलो भाग पोस्ट भइसकेपछि मैले दक्षिण कोरियादेखि मध्यपूर्व हुँदै इजरायल, साइप्रस, युरोप, अमेरिका तथा क्यानाडा लगायतका मुलुकमा छरिएका नेपालीहरूबाट विभिन्न किसिमका प्रतिक्रियाहरू प्राप्त गरेँ। परदेशिएका नेपालीहरूमाथि हुने विभेद, श्रम तथा यौन शोषणका कारुणिक कथाहरू सुन्दा जिउ नै सिरिङ्ग भयो। साइप्रसमा रहेर कुनै समय यसै गरी मालिकको श्रम तथा यौन शोषणमा परेका नेपाल, भारत, फिलिपिन्स, भियतनाम लगायतका मुलुकका चेलीहरूलाई उद्धार गरी तिनीहरूको न्यायका निम्ति लडेका एकजना अमेरिकन मिसनरीले मलाई सावधान हुन सचेत गराउँदै मैले लेखिरहेका कथाहरूका निम्ति अमूल्य सुझाव प्रदान गर्नुभयो। थुप्रै आरोह अवरोहले भरिएको रूपमतीको कथाको अघिल्लो भाग रूपमतीले तिनका भोगाईले सिकाएको अप्ठ्यारोका बीच सन्तानहरूको मायाप्रति मानिसहरूले दिने प्रतिक्रिया र त्यसले बनाउने आफ्नो छविको बारेमा दाबी प्रस्तुत गरेपछि टुङ्गिएको थियो। आज त्यही बिन्दुबाट म कथा वाचनलाई निरन्तरता दिन्छु। कथाकारसितको केही असन्तुष्टिसँगै रूपमती तिनको कथालाई यसरी अघि बढाउँछिन्। यो कथाकार भनाउँदोलाई आफ्नो जिन्दगीको नसुल्झेको गुत्थो फुकाइरहँदा मलाई आज साह्रै झिँझो लाग्यो। मैले बिर्सिसकेको अनि मेरो हुन नसकेको लोग्नेका बारेमा सोधेर यसले मेरो हुनसम्म चित्त दुखायो। तर म त यस लेखकसँग मन्त्रिएको भेडी जस्तै भइसकेकी छु। भइगयो लेखक, छोडिदेऊ भन्दा पनि मलाई रुवाई रुवाई उसले मौसमका बाबुले अचेल मलाई दिने प्रताडनाहरू बकाई छोड्यो। डम्बरे अचेल दुबईमा काम गर्छ। दुबईमा पनि उसले अर्कै स्वास्नी राखेको छ अरे। मैले त पत्याएकी थिइनँ। तर एक दिन सौताले रुँदै र हार गुहार माग्दै फोन गरेकी थिए। त्यसपछि त विश्वास गर्नै पर्यो। त ममाथि सौता पस्न आउँदा यो सोचिनस् भनी मुखभरिको गाली दिन मन लागेको थियो। तर मैले केही भनिन, बरु रोइदिए उसितै। कमाउन सकेछु भने तलाई पनि हेरुला। फुपू मरिहालिन्। मेरा अल्लारे छोराछोरीहरू बिचल्लीमा परे। त पनि आखिर कान्छ्यामा भए पनि आमै होस्। तिनीहरूलाई बिग्रन नदिएस्, सकेको म हेरुला भनेर सौतालाई सान्त्वना दिए। र फेरि हामी सौता मुटु फुट्ने गरी सँगै रोयौं। यो नियतिको कस्तो घटन हो जसको हेला सहन नसकेर म यसको मुख जिन्दगीमा हेर्न नपरोस् भनेर विदेश भासिएकी थिएँ। आज उसैले मसित सहायताको भीख मागिरहेकी थिए। अनि डम्बरे अब म र मेरी सौता दुवैको साझा शत्रु भएको थियो। मलाई यति सम्मानका हन्डर र ठक्कर खान बाध्य पारेर पनि डम्बरे म माथि आफ्नो हक जताउन भने छोड्दैन। दुबईमा अर्कैकी स्वास्नीलाई स्वास्नी बनाइ बसेको छ। स्वास्नी नै भनेर किन राख्नुपर्ने रहेछ र यहाँ विदेशमा त? जे होस्, वैदेशिक रोजगारीमा दुबई पुगेकी कोही नेपाली आइमाईसँग जोई पोई जसरी सँगै बस्छ अरे। उतै अर्की भेटेपछि घरकी कान्छी र उबाट जन्मेका छोराछोरीलाई पनि हेला गर्न थालेछ। अझै ममाथि लोग्नेको दाबी प्रस्तुत गर्न छोड्दैन। अनेक फेक आइडी बनाउँछ र मेरो चरित्रको परीक्षा लिन्छ। साइप्रसका सुख दुःखले मलाई सिकाइसकेका छन्। जतिसुकै आइडी फेरेर अनि त्यसका साथी सङ्गतिलाई लगाएर मसित मेरो भित्री कुरा खोतल्ने उद्योग गरे पनि त्यो डम्बरे नै हो भनी म खुट्ट्याउँछु र बघिनीसरी गर्जिन्छु। र पनि ऊ हार मान्दैन। रन्डी भालु कतिवटा नाठासित सुच्छेस होला दिनमा। मसित सती सावित्री पल्टिन्छेस्।
विदेशमा काम गर्ने नेपाली केटीको हैसियत हामीलाई थाहा छैन र भनी तुसमेट छ। भन्न त मलाई पनि कति हो कति थोक मन लागेको हुन्छ, तर म तजस्ती होइन, केही परिबन्धमा परेकी रहेछु भने पनि त्यसको पहिलो कारक तै होस्। तैँले पनि त्यस्तै कोही एउटी आइमाईलाई आफ्नी पियारी बनाइ बसेको छस् अरे। कम्तीमा त्यसको सम्मानका निम्ति पनि तैँले मलाई गाली गर्न सक्दैनस् भन्छु, तर ऊ मलाई अत्यन्त तुच्छ गाली गर्छ र म कुराकानी बन्द गरेर सिरकमा मुख छोपेर रुन्छु। यता शेखरको अतिशय यौन आसक्तिलाई पनि म बुझ्न सक्दिनँ, न त यो ओडियासको आकर्षणलाई नै बुझ्न सक्छु। ओडियास बुढोले जति मेरो शोषण गरे तापनि मेरो व्यक्तित्व र मेरा इच्छाहरूको सम्मान गरेको छ। उसले मलाई आजसम्म एक वचन पनि दुर्वाच्य बोलेको छैन। तर यो शेखर, यसले त मलाई रन्डी र भालु भन्दा बढ्ता कहिल्यै देखेन। म माथि उक्लिन विजय पाएको पहिलो रात नै उसले मलाई भालु शब्दले सम्बोधन गर्यो। मलाई कति नरमाइलो लाग्यो त्यो कुरा कसरी व्यक्त गरौँ यहाँ। शेखरले भालु भन्दा मलाई यस्तो दुःख लाग्यो कि त्यस्तो दुःख त बरु मलाई डम्बरेले अर्की स्वास्नी ल्याउँदा पनि लागेको थिएन। मैले उसलाई जोखिम मोलेर आफ्नो छाप्रोमा बास दिएकी थिएँ। देख्दा पो छाप्रो थियो त्यो, तर त्यहाँ भित्र शेखरले जीवनमै भोग्न नपाएको सुख सुविधाका सामग्री ओडियासले मलाई जुटाइदिएको थियो। ओडियास यति मनकारी थियो कि मलाई एयर कन्डिसनमा बस्ने सुविधा पनि थियो। त्यही छाप्रोमा बिरामी भएको बहाना गरेको शेखरलाई मैले आतिथ्य दिएकी थिएँ र उसको शुश्रूषा गरेकी थिएँ, तर त्यस उरन्ठेउलाले त्यस कुराको सम्मान गर्न जानेन। मलाई आफ्नो ओछ्यान्त बनायो, तर त्यस कुराको आदर गर्न झनै जानेन। त्यसमाथि ऊ भित्रको वासना बेला न कुबेला जागिरहन्छ। म यायालाई सेवा गर्न बसेको बेलामा ऊ मलाई कल वा म्यासेज गर्छ र सिधै छाडा शब्दमा उसको चाहना जनाउँछ र अहिले आउँछु भन्छ। मैले इन्कार गरेँ भने, सुड्डी, ज्यादा भोली भाली बन्ने होइन, म 5 मिनेटमा त्यहाँ आएर मिस कल गर्छु, ढोका खोलिनस् भने तँलाई जान्या छु भन्छ। म यायासित टाउको दुखेको बहाना गरेर उनलाई छोडेर आउनुपर्छ र चुपचाप शेखरको ओछ्यान बनिदिनुपर्छ। कहाँबाट के हेरेर आएको हुन्छ कुन्नी। क्रीडाका बखत यस्ता वाकवाकी छुट्ने काम गर्न लगाउँछ कि म भन्नै सक्दिनँ। उसको यस्तै बेहोराले अचेल मलाई आइतबारे छुट्टीमा पनि लिद्रातिर जान मन लाग्न छोडिसक्यो। बेकामे मोराहरू सबै सोलोमस बस टर्मिनलतिरै बियरका क्यान समाएर ढुकी बसेका हुन्छन्। शेखर नाउँ गरेको मेरो जीवनको धब्बाले मेरा बारेमा चारैतिर प्रचार गरिसकेको छ। अस्ति त लेफ्थेरिया स्क्वायरबाट माथि म्युनिसिपल हलतिर जाँदै गर्दा एकजना केटाले लाजै नमानेर आफू त शेखरकी सुड्डी हो रे नि, हामीलाई पनि चान्स मिल्थ्यो कि कहिलेकाहीँ भन्यो। जुत्ता फुकालेर ला तँलाई यही हो चान्स भनेर मुखमा बजाइदिम जस्तो लागेको थियो। साथमा खिलकुमारी थिए। बाजा लागे आफ्नै बेइज्जत होला भन्ने पीर सुन्या नसुने झैँ गरी हिँड्यौँ। शेखर लुरेले के खुसी दिन्छ हो आन्टी, हामीसित छ ठुलो माल, अझै नपुग्ने भए पन्जाबी ल्याएर आउँला, चाहिन्छ भने हप्सी पनि छ मेरो साथी। हामी पर पुगन्जेल ऊ फलाक्दै थियो अनि उसको साथमा भएकाहरू अट्टहास गरेर हाँसे। मैले कान थुने र माकारियोस स्ट्रिटतिर भागे। मलाई भयंकर बाधा दियो यो शेखर नाउँ गरेको उरन्ठेउलाले। मैले सहँदै आएकी त हुँ, तर अब धैर्यको बाँध टुट्यो। कल गरेर भक्कु मार गाली गरे। ऊ आफ्नो दोष किन पो देख्थ्यो र, तै भालु त हो नि मलाई पल्काउने भन्यो सिधै। थुइक्क बज्या, बाहुनको छोरो भएर छाडा बोल्छस्, म असहाय बन्छु र चिच्याउँछु। तै भिखारीका औलादले खान पाइन काम पाइन भनिस् र एक छाक भए नि खाएर मरोस् गति परोस् भनेर लिएर गएँ, तर मैले भुल गरेछु। मलाई ज्यादा कुरा थाहा छैन,
अचेल मेरो गर्लफ्रेन्डको पनि काम छैन, खुरुक्क भोलि 50 युरो मलाई दिने, होइन भने मैले जाने छु भनेर ऊ फोन डिस्कनेक्ट गरिदिन्छ। थुइक्क, यसकी अझै अर्की पनि गर्लफ्रेन्ड छ। मुसाले जस्तो कतिवटी स्वास्नी भेला गर्छ यो तिखे बाहुन। निद्रा हुँदो गएर दिनैभरि बियर र चुरोट मात्रै तानी बस्दा ज्यान सुकेर बाँसको भाटासरी भइसक्यो। यस्तालाई पत्याउने गर्लफ्रेन्ड कस्ती हुन्छ? मै जस्ती? मेरो अस्थिर मनोदशासित मेरी याया पनि परिचित छिन् जस्तो लाग्छ। सोधिरहन्छन्, गोरीमो तलाई के भयो? घर व्यवहारका दुःख देखाउँछु। शेखर नाउ गरेको ग्रहण लागेको छ। तेरो छोरा ओडियासले मेरो यो चाल थाहा पायो भने के दुर्गति पार्ला भनेर कसरी भनौँ यो वयोवृद्ध आमैलाई। यस काण्डपछि मलाई साइप्रसमा बस्ने नेपाली बुवासा केटाहरूका फेक रियल अनेक थरी आइडीबाट भद्दा शब्दले सम्बोधन गरिएका सन्देशहरू आइरहन्छन्। तर एउटा बिन्दुमा पुगेपछि मानिसलाई चोट दिने उही कुरा पनि सामान्य लाग्दो रहेछ। भोलिपल्टै शेखरले मलाई 50 युरो दे भनेर फोनबाट थर्कायो। मैले पनि दिन्न, जे गर्छस् गर भनेर अड्डी कसेँ। ल कुरा गर भनेर उसले अर्कैलाई फोन थमाइदियो। आवाज कोही अपरिचित केटीको थियो। सुरुमा त उसले, दिदी हामी विद्यार्थी भिसामा आएका केटाकेटी, काम नपाएर तनाव छ, सापटी भए नि दिनुस् भनेर राम्रै कुरा गरी। तर जब मैले इन्कार गरेँ अनि एक्कासी भड्की, साला मगर्नी, कलिला कलिला केटा रोजेर तेरो प्यास बुझाउने अनि उनीहरूका खाँचोहरू पुरा नगरिदिने, त रन्डी भालु, तैँले मेरो बोयफ्रेन्डलाई लालच देखाउँदै आफ्नो घरमा लगेर तेरो कुत्सित इच्छा पुरा गरेकी हैनस्? खुरुक्क दिन्छेस् कि भण्डाफोर गरिदिऊ? यति त भइ नै सक्यो, अब के भण्डाफोर बाँकी छ र? कुन आँटले मैले भन्न सके नाइ? नत्र भने यस अघिसम्म शेखरले मलाई फकाएर होस् कि धम्क्याएर होस् मागेको रकम हात लाएरै छोडेको थियो। यसको 2-4 दिनसम्म मलाई हाई सुख भयो। जिन्दगीमा कहिल्यै भोग्न नपाएको शान्ति अनुभव गरे। तर मलाई थाहा थियो त्यो कुटिल बाहुन त्यत्तिकै चुप लाग्नेवाला छैन। कुनै न कुनै षड्यन्त्रको ताना त्यसले मेरा विरुद्ध बुनिरहेकै छ भनेर। तर पनि कम्तीमा एक साता मैले शान्ति सुविस्तासित बस्न पाएँ। तर मेरा भाग्यमा कहाँ सुख चाहिँ लेखिएको छ र? उताबाट एक दिन सौताले रुँदै र कहालिँदै फोन गरी, दिदी तिम्रा बारेमा डम्बरेले सुनायो कि कसले सुनायो मौसमलाई के भनेर कसले कान भरिदियो कुन्नी। आमा मेरा निम्ति मरिन भन्दै गाउँ गाउँ फलाक्दै हिँडेको छ। मैले सम्झाउने कोसिस गरेँ, उल्टै मलाई तिमी सबै आइमाहरू उस्तै हौ रन्डी भालु भन्यो। मलाई पनि असह्य भयो। तेरो बाउ रन्डो भालु कि हामी? अर्काकी स्वास्नी च्यापेर विदेशमा कमाएको जति उडाउने रन्डो कि म घर सम्हालेर बस्ने रन्डी? कि तिमीहरूका सुखका निम्ति उति टाढा पुगे कि तेरी आमा रन्डी भनेर हप्काएँ। उल्टै म माथि जाइ लाग्यो। तिमीहरू सबै राँडहरू उस्तै हौ, तिमीहरू उस्तै भएकाले मेरा बाउले 2-3 ल्याउनु परेको भन्दै हिँड्यो। बहिनीलाई पनि बेसमारी कुटेछ। मलाई भन न, चक्कर छुट्यो। के डम्बरेको रगतले मलाई त्यस्तै भनेको हो त? पत्याउनै सकिन। छोरो हो, मैले त्यसरी 9 महिना कष्ट काटेर पाएको, त्यसरी हुर्काएको भन्ने लाग्यो। कसरी पो त्यसो भन्यो होला र भनी उसलाई सम्पर्क गरेँ। फोन काटिरह्यो। 1000 चोटि कोसिस गरेपछि बल्ल तल्ल उठाएर भन्यो, साइप्रसमा कतिवटा नाठाले पुगेका छैनन् खेलाउनु र उतै समुद्रमा डुबेर मर्नु। मलाई तिम्रो मुख हेर्न परेको छैन। बस मलाई पुग्यो। डम्बरेले धोका दिए पनि त्यसको अंश त मसित छ भन्ने लागेको थियो। त्यसले पनि बिदा दियो मलाई। म बलियो हुनुको विकल्प थिएन। रुँदा रुँदै मैले कति दिन यायाको स्याहारमा हेलचेक्र्याइ गर्ने। यस्तै पारा रहिरह्यो भने मलाई ओडियासले निकाल्न बेर छैन कामबाट। यस्तै मनमा गुनेर यायाको स्याहारमा लागिरहे। एउटा मोबाइल आफ्नै छाप्रोमा चार्जमा राखी छाडे र अर्को लिएर सुन्दै यायासँग कुराकानी पनि गर्दै मन भुलाउने यत्न गर्न थाले। मोबाइलमा तारादेवी गुन्जिन लागिन्।
मैले आफ्ना आँसुका भल रोक्न सकिन। गोरीमु, तँलाई के भयो? याया बिचरी आत्तिएर डराउँदै उठेर सोधिन्। केही होइन याया। गीतले आफ्नै जिन्दगी सम्झायो आफ्नो मुलुक, म्याग्दी रत्ने चौरको रनबन र घाँस दाउरा अनि पालापानका दिनहरू, उमेर खाँदै जाँदा खेपेका दर्द र वेदनाहरू। म यायाको काखमा मुन्टो राखेर भक्कानी रोइदिन्छु। उनी पनि तिनका स्मृतिमा अलिअलि बचेका उनको लोग्नेसित जोडिएका यादहरू मसित साझा गरेर बुढा आँखाबाट आँसु झार्छिन् र भन्छिन्, जा एकछिन गएर आराम गर। म आफ्नो छाप्रोमा ओर्लन्छु र मोबाइल चेक गर्छु। शेखरले 10-12 चोटि फोन गरेको रहेछ म्यासेन्जरमा। एकैछिनमा मोबाइलमै कल गरेर भन्यो, अस्तिको लागि सरी सुड्डी, मलाई कस्तो खरो भएको छ, म आज आउँछु है। म सही नसक्नु हुन्छु र मुख छाड्छु। बाहुन काठा खरो भएको भए जान तेरै गर्लफ्रेन्ड माथि चढ्न। खाते तैँले मलाई कहाँबाट कहाँ पुर्याइस्। मिल्थ्यो भने म तेरो खुन पिउँथे। मैले फोन काटिदिएँ र काममा लागेँ। तर साँझको 5 जति बजेको हुँदो हो शेखरको फेरि फोन आयो। आज म यसलाई घाँटी निचोरेर मार्छु भन्दै फोन उठाएँ। उता अझै निर्धक्क भएर भन्छ, म गेट बाहिर छु, ढोका खोल। गेट खोली हेर्दा ऊ दुवै हातले कान समाएर उभिएको हुन्छ। किन गाई जात्रा देखाउनु भन्ने लागेर भित्र लान्छु उसलाई। ऊ रोएको नाटक गर्छ। गर्लफ्रेन्डले छोड्दी भन्छ, के भन्छ। म त्यस बैगुनी बाहुनका कुराले बहकिन्छु। तर जे भए पनि म आज यसकी ओछ्यान बन्दिन भन्ने कुरामा दृढ हुन्छु र गइहाल्न भन्छु। किनभने शनिबारको दिन ओडियास जति बेला पनि आउन सक्थ्यो। त्यसमाथि रात पर्नै लागेको थियो। ऊ रोएको अभिनय गर्दै मलाई ओछ्यानमा तान्न खोज्छ। म झड्कारेर फुत्किन्छु र याया बस्ने घरतिर लाग्छु। एकैछिनमा ऊ म्यासेज पठाउँछ, म रात यहीँ बस्छु, मलाई पनि खानेकुरा लिएर आऊ। म केही भन्न नसकी थुचुक्क बस्छु। बिचरी याया सकी नसकी ओछ्यानबाट उठेर, के भयो गोरीमु भन्छिन्। म चक्कर आयो भने ढाँट्छु। एकैछिनमा ओडियास आउँछ र आज खास काम भएकाले गइहाल्ने कुरा गर्छ। म एकदमै राहतको अनुभव गर्छु। कम्तीमा ओडियास गइदियो भने मात्रै पनि म त्यस लुच्चो बाहुनलाई स्कुपाले हानेर भए पनि लखेटी पठाउँछु। घिच्न नपाएको भए घिचेर जाओस् त्यो डाँका। ओडियास घरबाट निक्लेपछि यायाले पनि मलाई, जा अघि चक्कर लाग्यो भन्थिस्, अब आराम गर, म पनि सुत्छु भन्छिन्। म तयारी खानेकुरा बोकेर आफ्नो छाप्रोमा पस्छु। लाछी बाहुन हाङ्राले पाङ्रा खाएसरी मैले लगेको खानेकुरा हसुर्छ। मलाई एक वचन खान्छेस् वा खाइस् कि खाइनस् भनेर पनि सोध्दैन। म आफ्ना लागि कफी बनाउँछु, त्यो पनि खोज्छ। म घर जा भन्छु, ऊ नजाने अड्डी कस्छ। म हात तानेर घिच्याउँछु। मरन च्यासे भनेर के गर्नु, कति बलियो छ यो खाते बाहुन। उल्टै मलाई खाटमा तान्छ। म ऊ माथि हुत्तिन्छु। मौका कुरेको गिद्धले मलाई जोडले अठ्याउँछ। यस अघिका रूप मतिमा रूपान्तरण हुँदाका बखत मैले आत्मप्रतिरोध गरे पनि शारीरिक प्रतिरोध त्यति जोड बलले गरेकी थिइनँ। तर आज मेरो नारी स्वाभिमान जागेको थियो। म भयङ्कर प्रतिकारमा उत्रिएँ र लात्ती मुड्की जता पाए त्यतै बर्साउन थाले। जोर जुलुम गरेर म माथि विजय पाउन नसक्ने देखेपछि ऊ मलाई फकाउने, गलाउने, तर्साउने सबै उपाय अपनाउन थाल्छ। मेरो केही सिप लाग्दैन र म आत्मसमर्पण गरिदिन्छु। ऊ विजयी भावले म माथि जङ्गली, असभ्य र अराजक पाराले चढाइ गर्न थाल्छ। अचानक बाहिर मूलद्वार खुलेको सुनिन्छ र तत्कालै कार भित्रिएको पनि। के ओडियास फेरि फर्किआएको हो त? गाडी भित्रिने बाहिरिने मूलद्वार स्वचालित हुनाले कसैले भित्रबाट खोल्न बन्द गर्न जानुपर्ने झन्झट थिएन। जब ओडियास आउँथ्यो, कारबाटै रिमोट थिच्थ्यो र गेट आफै खुल्थ्यो अनि ऊ बाहिरिँदा पनि उसै गरी बन्द हुन्थ्यो। हे भगवान, यो के भएको हो? मैले शेखरलाई आफूबाट हटाउने कोसिस गरेँ, तर ऊ त उत्तेजनाको टुप्पोमै पुग्न लागेको थियो। घड्याममा ढोका खोलेर ओडियास मेरो छाप्रोभित्र पस्यो। शेखरलाई घर फिर्ता गर्ने कोसिसमा मैले ढोकामा चुक्कुलै लगाएकी रहेनछु अनि बत्ती निभाएकै थिएन। अब छोप्न र लुकाउन बाँकी केही पनि थिएन।
नकच्चरो शेखर दुई हातले उसको लाज छोपेर बसेको थियो। मैले छेउको ब्ल्याङ्केट तानेर आफूलाई ढाक्ने कोसिस गरेँ। ग्रीक भाषामा ओडियासले बहुत राम्रो भन्यो र शेखरतिर हेरेर किन रोकिस, काम जारी राख, अङ्ग्रेजीमा भने। शेखर उठेर भाग्न खोजेको थियो, तर बलिष्ठ ज्यान भएको ओडियासले उसलाई च्याप्प पक्रियो र एक जोरदार मुक्का बजार्यो अनि अङ्ग्रेजीमा फलाक्न थाल्यो। यायाको सङ्गतले मैले चाँडै नै आफूलाई ग्रीक भाषामा अभ्यस्त पारिसकेकी थिएँ, तर यो अङ्ग्रेजी भन्ने जेमराज जस्तो भाषा भने ज्यान जाला मैले सिक्न सकिनँ। मौका यही हो भनेर म याया बस्ने बहरतिर भाग्न खोजेँ, तर ओडियासले चुक्कुल लगाएर एक बेतोडको पञ्च मेरो गालामा मार्यो। उता शेखरसित भने कुराकानी जारी राख्यो। उसले के भन्यो कुन्नी? शेखर ओडियासकै सामुन्ने फेरि मतिर जाइलाग्न आँट्यो। मैले प्रतिकार गरेँ। यसपटक ओडियासले मतिर हेरेर ग्रीकमा भन्यो, तैले अघिकै काम यो केटासित जारी राखेर मलाई खुसी पार्ने कि भोलि बिहानै भिसा क्यान्सिल गराएर यो केटो र त हातमा हत्कडी लगाई नेपाल फर्किने? उसको आवाज यति कठोर र निर्णायक थियो कि रुनु र माफी माग्नु सिवाय मसित उपाय केही थिएन। मैले हात जोडेर बिन्ती गरेँ। के गरौँ भएको शेखरलाई ओडियासले फेरि इसारा गर्यो र शेखरले ममाथि फेरि चढाइ गर्यो। अब प्रतिकारको कुनै अर्थ थिएन। म जिउँदो लास भइसकेकी थिएँ र पनि केही लाज भने ममा बाँकी नै रहेछ। मैले आफू र शेखरमाथि बर्को ओढाएँ। ओ हिरे, पर्दैन भन्दै ओडियासले त्यो परै मिल्काइदियो। ए कथाकार, मलाई तिमीसँग यही कुराको गुनासो छ। अब म तिमीलाई घृणा गर्ने भएकी छु। मैले त तिमीलाई साइप्रसमा यस्तो सम्मानको जिन्दगी मैले बाँच्नु पर्यो भन्न खोजेकी थिएँ, न कि यसको अध्योपान्त वर्णन गरी सबैलाई सुनाऊ भनी तिमीलाई अराएकी। तर तिमी भन्छौ, रूपमती, यही कुरा पढ्न, सुन्न र हेर्न मानिसहरू बेग्र छन् यहाँ। मैले सक्दो कोसिस गरेर यसलाई यौन साहित्य हुनबाट जोगाएको छु। अझै भन्छौ, मैले यस वर्षको 12 खरी कथा प्रतियोगितामा सर्वोत्कृष्ट हुने लार कथामा जस्तो रतिक्रियालाई सविस्तार वर्णन गरेको त छैन नि। तिमी रूपमती मेरा निम्ति कथाकी पात्र हौ। मेरो कलमको टुप्पोमा भएको खुबी अनुसार कथामा आफ्नो चरित्र स्थापित हुन देऊ। तिमीले जित्यौ लेखक, मैले हारेरै त मैले यहाँसम्म तिमीले रचेको कथानकलाई चुपचाप सुनिरहेकी छु। अझै सुनाऊ, त्यस रात ममाथि के बित्यो? जब शेखरको हड्डी गल्यो र ऊ ममाथि लमतन्न पसारियो, ओडियासले कुराकानीलाई अङ्ग्रेजीमा अघि बढायो। तिनीहरूले निकै बेर कुराकानी गरे। त्यस रात ओडियासले शेखरलाई 100 युरोले पुरस्कृत गरेर बिदा दियो। भयङ्कर ग्लानीका बीच पनि मैले ओडियासले शेखरलाई किन त्यत्रो पैसा दियो भनेर छक्क परेर हेरेँ। त्यो त नेपालको 13-14 हजार रुपियाँ थियो। शेखर बाहिरिएपछि ओडियासले मलाई ग्रीकमा भन्यो, तलाई मैले सबै सुख सुविधा दिएकै थिएँ, तर त्यतिले मात्रै तलाई पुगेनछ। ठिकै छ, म केही भन्दिनँ, तर तैँले अबदेखि मैले भने अनुसार गर्नै पर्छ। मानिनस् भने त र तेरो पट्ठोले तत्कालै साइप्रस छोड्नु पर्ने हुन्छ, वा म तिमीहरूलाई चोरी या यस्तै कुनै अपराधको आरोप लगाएर वर्षौंसम्म सडाइदिन्छु। ती नकानी किरिए, के गर्नुपर्ने हो मालिक, प्रभु? म डराई ग्रीक भाषामा सोध्छु। तिमीहरूले गर्नुपर्ने काम मैले शेखरलाई राम्रोसित सम्झाएको छु। मैले अहिले शेखरको पासपोर्टको कपी पनि मेरो मोबाइलमा ट्रान्सफर गरिसके। चलाखी गर्नुको कुनै अर्थ छैन। र यति भनेर शेखरले गिजोलेर थिलो पारेको मृत प्राय मेरो ज्यानमाथि दैत्याकार शरीर भएको ओडियास खप्टियो त्यस रात। भोलि पङ्क्कै शेखरले फोन गर्यो। म कुनै उत्सुकता बिना उसको फोन उठाउँछु। उताबाट ऊ भन्छ, सुड्डी, मैले आफ्नी गर्लफ्रेन्डलाई मनाइसकेँ, त पनि मान है। के मनाइस काठा तैँले? तेरा गर्नमा मेरो अस्तित्व नै बाँकी रहेन। परदेशमा यस्तै हो सुड्डी, कसले कसको मतलब गर्छ र? ओडियासले भनेको छ, अबदेखि हरेक शनिबार त म र मेरो गर्लफ्रेन्ड अनि तेरो त्यही सुगर ड्याडी ओडियास मिलेर सँगै रमाइलो गर्ने अरे।
त्यसो गरे बापत ओडियासले हामीलाई 100 युरो दिन्छ अरे। हिजो एडभान्स भनेर 100 युरो दिइसक्यो, देखिनस्? तलाई चाहिएको त्यही थियो होइन खाते बाहुन? म आक्रोशित हुन्छु। चुप्लाक भालु, मेरी गर्लफ्रेन्डले त मानिसकी भने त कुन ड्याङ्की मुली होस्, धेरै साध्वी बन्ने नाटक गर्नु पर्दैन। शनिबार म गर्लफ्रेन्ड लिएर आउँछु। सुन, तँलाई तेरो छोराले आजसम्म केही भनेको छैन? मैले त उहिल्यै सुनाइदिया हो त त्यसकी आमाका करतुतहरू जति सबै। म छाँगाबाट खसेसरी हुन्छु। टेकेको संसार सबै भाँसिए जस्तो लाग्छ। यो बाहुन यतिसम्म पतित होला भन्ने मैले सोचेकै थिएँ, तर यो त मेरो लोग्ने भनाउँदो डम्बरे भन्दा कता हो कता खत्तम रहेछ। र अन्तमा त्यस कालो शनिबारे रातको श्रृङ्खला पनि सुरु भएरै छोड्यो। हामी दुई रूपमतीले सँगै मिलेर शेखर र ओडियासलाई देह सुख प्रदान गरे र गरिरहेका छौँ। यी वासनाले अन्धा भएका बुवासाहरू तिनको रहर मेटिसकेपछि कोल्टे फर्केर घुर्न थाल्छन् र हामी दुई रूपमती आफ्नो नियतिलाई सराप्दै एक अर्काको अङ्गालोमा भक्कानी भक्कानी रुन्छौँ। र यो श्रृङ्खला युगौं युग चलिरहनेछ जबसम्म हामी जस्ता कलशी कुमारीहरूलाई रूपमती बनेर यस बिरानो मुलुकमा धाउनु पर्ने बाध्यताको अन्त्य हुने छैन। धन्यवाद। ससुर वाचनको कथा श्रृङ्खलाको अर्को अङ्कमा फेरि भेट्ने वाचा गर्दै बिदा माग्छु। नमस्कार।